अहिले चाहिँ हामी घुमेर फर्क्यौँ होइन के खानेकुरा केही छैन नि अनि उहाँ टाढै टाढै आज हामी कहाँ पुग्छ होला चिराग दाइ थाहा छैन पहिला गएको छैन मुक्तिन हम्कार खामा ल बिस्तार कोही कहाँ गएको भन् लागेर अलि बोर ल समात्यो भेट्यो हामी लड्छ यता लड्छ यता लड्छ धेरै बिस्तार दुईटै लड्छ अरे यहाँ चाहिँ फेरि लुडो चलिहाल्छ सबैको भालो एउटा सर आफ्नो गेम सबै हेर है कति छैन मेरो डोलेश्वर कि गोलेश्वर डोलेश्वरमा आइपुग्यो हामी त्यो चाहिँ एउटै ढुङ्गाले बनिएको हो होइन त्यो मन्दिर होइन त्यो चट्टान देखेन ओम जय शम्भो गण्डकी कृष्ण गण्डकी त्यो चुच्चोमा पुग्छ बा यसलाई भनिन्छ रूपसे झरना अहिले चाहिँ हामी रूपसे झरनामा आइपुग्यौँ अब यहाँ एउटा दुईवटा फोटो त खिच्नै पर्यो यहाँ फोटो पनि खिच्दै हुनुहुन्छ र यहाँ यस्तो बाटोबाट आएको म त्यही महाशयको फोटो खिचेछ प्लिज धन्यवाद खिचिहालेछ रे खिचिहालेछ रे यहाँ जाँदा हुन्छ यता गयो भने त गयो नि त खतरा छ यार माथि यहाँ पनि झरना माथिबाट आँखाले जति राम्रो देखाएको छ फोटोमा त आउँदैन है फोटो भिडियोमा
उनीहरूले उडो ल यहाँ के आवाज सुन्दै आवाज हेर नि यहाँको यता पनि हिमाल छ उता कहाँ हो पहिला पनि हिमाल पछाडि नि हिमाल छ यता पनि हिमाल छ वाइडमा हिमाल छ के देख्नु वाइडमा यता पनि हिमाल छ ऊ पारी यता पनि हिमाल छ तर यो नजिक छ यो क्यामेरामा मात्र नर्थ कता हो ल हिमाल यता छ नि यो नि कम्पासमा हेर न ल कम्पासमा हेरौँ है त पर्फेक्ट छ क्या हो ओए ओए ठ्याक्कै मिलाइदिइराख्नु भयो दाइले यो रहेछ नर्थ भनेपछि यो इस्ट हुन पनि हो नि चन्द्रमा त्यहाँबाट आइरहेछ नि सोल चाहिँ हामी मन्दिरतिर जाँदैछौँ अघि पछाडिबाट माथि 108 झारा हेर्नु 108 हेर्नु झन्डै फेन्ट भएको थियो म चिसो नहुँदाखेरि हाइटमा आउने बेला चाहिँ हाइटमा आउने बेला स्या सन्चै हुनुहुन्छ दाइ हिँड्न चाहिँ अलिक गाह्रै छ फोटो चाहिँ खिचिहाल्नु हिँड्न चाहिँ गाह्रो छ है मुक्तिनाथ देखा परिसक्यो अहिले चाहिँ हामी फोटो सँगसँगै लुगा खाँदाखेरि पट्टु चड्डी भित्री वस्त्र बोकेर हामी अब जाँदैछौँ नुहाउन सो दिस इज मुक्तिनाथ वाउ जस्ट लुकिङ लाइक वाउ माथि आएर हजुरहरूलाई कस्तो लागिरहेछ मलाई त एकदम रमाइलो लागिरहेछ है फर्स्ट टाइम हो अनि कस्तो लागिरहेछ तर मलाई चाहिँ होइन ल भन्नु न त सेकेन्ड टाइम रमाइलो लागिरहेछ सेकेन्ड टाइम हो यस हामी सबैको सेकेन्ड टाइम हो ती मात्र हो एक्लै म मात्र हो फर्स्ट टाइम मुक्तिनाथ जय मुक्तिनाथ जय शम्भो मामा जय मुक्तिनाथ गइहालौँ न सकिन्छ मामा यु क्यान जय शम्भो जय मुक्तिनाथ जय मुक्तिनाथ जय श्री मुक्तिनाथ यता पनि आइसक्नु पर्छ त लु फेरि कतिको छ कम चिज धेरै चिसो छ मामा साह्रै चिसो खायो ओहो जाडो होला कि क्या हो अब त जय मुक्तिनाथ म फर्स्ट जाम जाम दाइ सकेला आयो जानु जय मुक्तिनाथ जय मुक्तिनाथ मुक्तिनाथ की जय जय मुक्तिनाथ जय मुक्तिनाथ
सकेला र जय मुक्तिनाथ छिर्दम जय मुक्तिनाथ मेरो खुट्टा सबै फुलपान जान्छ क्या फुलपान जान्छ क्या फुलपान जान्छ फेरि एकचोटि फेरि ल गयो हिँड्यो ए आयो खुट्टा त यस्तो भयो नि आमा यताबाट जाऊँ न तातो भयो अब तीनचोटि गर्नुपर्छ अरे के रमाइलो भयो कस्तो आनन्द भयो कि त्यो जुत्ता तर त्यो कस्तो त्यो उसके के भन्छ त्यसलाई डन्डीहरू नि त्यो पानी केही नदेख्ने भने त्यो दुख्ने रहेछ क्या फेरि त्यो कालो कालो भने त्यो अक्सिजन नभएको भएको केही थाहा नै होइन क्या त्यो साँच्चैको 4 बजेको समाचार हजुरलाई स्वागत छ। हजुरले देख्न सक्नुहुन्छ आज मुक्तिनाथमा धेरै भिड छ। भयो सजिलो खिच्यो क्या जाऊ जाऊ Last Jesus of the brother. कागबेनी आइपुग्यो हामी कागबेनी अब यहाँबाट के छुसाङ जाने रे छुसाङ लास्ट जाडो यो गाडीमा जाने अब अघि नकै गाडी